फिफा विश्वकप दुई हजार छब्बिस दोस्रो चरण र एएफसी एसिया कप दुई हजार सत्ताइसको संयुक्त छनौट अन्तर्गत नेपालले मङ्गलबार यमनसँग खेल्दैछ त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने खेल भोलि बेलुकी सात बजेपछि सुरु हुनेछ नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएस र कप्तान किरण कुमार लिम्बुले आफूहरूले विश्वकप छनौटमा यमन विरुद्धको खेल जित्न चाहेको बताएका छन् समूह चरणमा युएईसँगको खेल चार शून्यले हारेको नेपालले अहिलेसम्म कुनै अङ्क जोड्न सकेको छैन यस्तै पहिलो खेलमा बहराइनसँग दुई शून्यले पराजित भएको यमन पनि अङ्किहीन छ हामी यो खेल जित्न चाहन्छौ समर्थकलाई आशा दिलाउनका लागि पनि जित्न चाहन्छौनएसले भने हामी अङ्क जोड्न चाहन्छौ आगामी चरणमा जानका लागि पनि यो खेल महत्वपूर्ण रहेकाले जित्नुपर्ने कप्तान लिम्बुले बताए यो खेलका लागि तयारी राम्रो रहेको उनले बताए नेपालले यसअघि सन् दुई हजार उन्नाइसको एसिया कपका लागि छनौटमा यमनसँग खेलेको थियो जसमध्ये सन् दुई हजार सत्रमा सशस्त्र प्रहरी बलको मैदान हलचोकमा भएको खेल गोलरहित बराबरी भएको थियो तर कतारमा भएको को अवे खेलमा भने नेपाल यमनसँग दुई एकले पराजित भएको थियो यमनसँगको खेलमा नेपालका लखेन लिम्बू खेल्ने छैनन् उनको खुट्टा भाँचिएकाले खेल्न नसक्ने एनएसले जानकारी दिए चोटका कारण युवैसँगको खेल नखेलेका अनन्त तामाङले यमनसँगको खेल खेल्ने नखेल्ने अझै टुङ्गो छैन उनका बारेमा मेडिकल टिमसँग सल्लाह गरेर निर्णय गर्ने प्रशिक्षक एनएसले बताए